हेलो स्टुडेन्ट्स वेलकम uh, ब्याक अगेन सो so, आज हामी डिस्कस गर्नेवाला छौँ ग्रेड सेभेनको म्याथमेटिक्स र हाम्रो च्याप्टर नेम छ सिम्पल इक्वेसन्स ओके सो अलरेडी हामीले लेसन वान डिस्कस गरिसकेका छौँ है जसमा हामीले सिम्पल डिस् इक्वेसन हेरेका छौँ जसमा इक्वेसन कसरी बनिन्छ है र त्यो इक्वेसनको डिफ्रेन्ट पार्ट्सहरू के के हुन्छ ओके यो सब कुरा हामीले डिस्कसन गरिसकेका छौँ लेसन वानमा सो so, आजको हाम्रो छ लेसन टू ओके okay? सो so, लेसन टूमा हामी के पढ्नेवाला छौँ हामी अब बिस्तारै हेर्दै जान्छौँ है त सो फर्स्टमा छ एउटा गेम छ है जसमा माइन्ड रिडिङ ओके हेरौँ है त के रहेछ सो यहाँ के के छ यहाँ दुईजनाको बिचमा के छ हेर चाहिँ कन्भर्सेसन ओके दुईजनाको बिचमा कन्भर्सेसन हुँदैछ कन्भर्सेसनमा के भन्दैछ भन्दाखेरि हाई छारा है के भन्दैछ हाई छ र आई बेट आई क्यान रिड युर माइन्ड अब के गर्दैछ त म तिम्रो के गर्न सक्छु माइन्ड रिड गर्न सक्छु है र के बिट्लाउँछौ भनेर भन्दैछ होइन सो द्याट इज नट पोसिबल के भन्दैछ त अब द्याट इज नट पोसिबल भनेर रिप्लाई दिँदैछ है सेकेन्ड केसमा के भन्दैछ थिङ्क अफ ए नम्बर बट डु नट टेल मी द नम्बर तिमी के गर एउटा नम्बर थिङ्क गर सोच है तर त्यो नम्बर चाहिँ कति हो मलाई नभन भनेर अप्सन दिँदैछ ओके द्याट पर्टिकुलर टाइममा के भन्दैछ नाउ मल्टिप्लाई द नम्बर बाई फोर अब त्यो मल्टिप्लाई जति पनि नम्बर छ त्यसलाई के गर्नुपर्ने रहेछ फोरले मल्टिप्लाई गर्नुपर्ने रहेछ ओके अब फोरले मल्टिप्लाई गऱ्यो साथीले के पायो एन्सर फिफ्टिन इन्टु फोर गर्दा सिक्सटी पायो कि भएन तर अपोनेन्टलाई थाहा छ छैन है त्यसको बादमा के भन्दैछ एड फाइभ टु द प्रडक्ट अब के गर्नुपर्ने प्रडक्टलाई कति पाउनुपर्ने फाइभ ओके अब जति पनि तिम्रो तपाईँको थर्टी सिक्सटी भएको थियो है त्यसमा फाइभ प्लस गर्दा कति हुन्छ सिक्सटी फाइभ ओके सो त्यसको बादमा क्यान यु टेल मी द फाइनल नम्बर यु गट अब के भन्दैछ त अब जति टोटल नम्बर भएको छ है त्यो नम्बर के भन्नु सक्छौ त भनेर द्याट क्वेसन गर्दैछ है द नम्बर द्याट यु ह्याड थर्ड अफ इन द बिगिनिङ वाज फिफ्टिन अब कति हुन्छ त नम्बर तपाईँले कति सोच्नु भएको रहेछ फिफ्टिन सोच्नु भएको रहेछ भनेर रिप्लाई दिँदैछ बुझ्नुभयो र वाज इट नट इट अब के हो यो यो थियो कि थिएन भनेर सोध्दैछ है द्याट्स एमेजिङ सो हाउ डिड यु फाइन्ड द्याट वुआउट है यो चाहिँ के हो एकदमै एमेजिङ हो तपाईँले कसरी यसलाई चाहिँ फाइन गर्नुभयो भनेर सोध्दैछ है सो हाउ डिड अमिना रिड साराज माइन्ड कसरी चाहिँ अब अमिनाले चाहिँ साराको माइन्ड कसरी रिड गरे होला त है सो के छ अमिना युज हर नलेज अफ कस्क क्वेसन टु फाइन्ड दि नम्बर्स इन साराज माइन्ड अब के गर्यो अब त्यसमा केही ठुलो ट्रिक थियो थिएन ठुलो केही थिएन है तर नर्मली इन नर्मल केसमा के गरेको थियो के गरेको थियो भन्दाखेरि अमिनाले चाहिँ आफ्नो नलेजलाई युज गरेको गरे थियो है जसमा उसले अलरेडी याद थियो इक्वेसन बनाएर उसले के गर्दैछ साराको माइन्ड रिड गर्नु सक्यो है अब लेट रिप्ले अमिनाज स्टेटमेन्ट एन्ड युज देम टु फर्म एन इक्वेसन अब के गर्नु भने त अमिनाको जति पनि स्टेटमेन्ट छ नि अब हामीले यसलाई लिएर हामी एउटा इक्वेसन बनाउने ट्राई गर्छौँ ओके सो थिङ्क अब नम्बर अब तपाईँले जुनै नम्बर अब यु क्यान चुज यर ओन नम्बर है सिन्स वी डु नट नो वाट द नम्बर सारा हेज थट अफ इट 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 इज एन अनोन अर भेरिएबल सो लेट युज अ लेटर टु रिप्रेजेन्ट इट है अब अननोन नम्बर हो कसैलाई पनि याद छैन अब मैले अब रेन्डमली भने तपाईँले एनी नम्बर यु क्यान चुज द्याट एनी पर्टिकुलर नम्बर है बट यहाँ के दी छ यो कन्डिसनमा चाहिँ जुन चाहिँ अनोन नम्बर छ है त्यहाँ पर्टिकुलर नम्बर बी जेड भन्दैछ ओके सो सेकेन्ड केसमा so, छ के गर्दैछ त्यो पर्टिकुलर जेट छ त्यसलाई के गर्नुपर्ने मल्टिप्लाई गर्नुपर्ने बाई फोर ओके सो फोर इन्टु जेड अथवा जेड इन्टु फोर गर्दा कति हुन्छ फोर जेड ओके सो नहु एड फाइभ टु द प्रडक्ट अफ फाइभ एड गर्नुपर्ने मतलब फोर जेड प्लस फाइभ के भयो एड भयो कि भएन भयो होइन सो सिमिलरली सेकेन्ड केसमा छ वाट इज द फाइनल नम्बर द्याट यु हेभ गट अब फाइनल नम्बर है आफ्टर जोडिसकेर तपाईँले फाइनल नम्बर चाहिँ कति पाउनुभयो है द्याट मिन्स फाइनल नम्बर चाहिँ कति पायो फोर इन्टु अब अघिको साराले कति उसले नम्बर चुज गरेको थियो भन्दा फिफ्टिन गरेको थियो है अब साराले फिफ्टिन एड गर्छ होइन गर्दाखेरि अब के भयो यहाँ के भयो सिक्सटी भयो है त्यसमा प्लस फाइभ गर्नु भनेको थियो फाइभ गर्दा कति हुन्छ सिक्सटी फाइभ अब सिक्सटी फाइभ एन्सर भयो भने अब तपाईँले यु क्यान चुज यर फर्स्ट नम्बर अब भन्दा इजी हुन्छ ओके सो थर्ड अफ इनिसियली 4z जेड प्लस फाइभ सिक्सटी फाइभ है सो चेक वेदर अर नट जेड इजिकल्स टु फिफ्टिन इज द करेक्ट सल्युसन अफ दिस इक्वेसन अब के जेड फिफ्टिन चाहिँ एकदमै करेक्ट इक्वेसन हो कि होइन है एन्सर हो कि होइन भनेर फाइन गर्नु तपाईँहरूलाई भन्दैछ ओके आई थिङ्क बुझ्नुभयो होला है सो so, राइटिङ इक्वेसन नेक्स्टमा छ हाम्रो राइटिङ इक्वेसन अब हामी कुनै पनि एउटा पर्टिकुलर इक्वेसनलाई हामीले कसरी लेख्न सक्छौँ त है हेर्छौँ ओके सो लेटेस्ट लुक एट अ फ्यु मोर इक्जाम्पल अफ हाउ टु राइट इक्वेसन फर गिभन स्टेटमेन्ट अलरेडी हामीले लेसन वानमा पनि डिस्कस गरेका छौँ है हामीले कसरी लेख्नुपर्ने कुन पार्टलाई के भन्छ है कुन पार्टलाई भेरिएबल भन्छ कुन पार्टलाई कन्सर्न्ट भन्छ हामीले यो डिस्कस गरिसकेका पनि छौँ ओके सो इक्जाम्पल वान छ हाम्रो सो इक्जाम्पल वानमा के भनेको छ द सम अफ टू टाइम्स अन ए नम्बर एन्ड इलेभेन इज थर्टी वान अरे सो लेट द अनोन नम्बर बी बिवाई अब हामीले अनोन नम्बर वाइ लिएको छ अघिको केसमा हामीले अनोन नम्बर के लिएको थियो जेड लिएको थियो अब हामीले लिँदैछ वाइ अब यसमा के भन्दैछ दुईटाको सम है द सम अफ टु टाइम्स अ नम्बर एन्ड कति हुन्छ नम्बर चाहिँ तपाईँको इलेभेन एन्ड थर्टी वान है सो so, हामीले पर्टिकुलर अनोन नम्बरलाई वाइ लियौँ भने दुई टाइम्स नम्बर कति हुन्छ टु वाइ ओके सो टु वाई, okay? so, वाई भएपछि के हुन्छ द सम अफ है टु टाइम्स द नम्बर अफ एन इलेभेन चाहिँ कति हुन्छ दुईवटा टाइम्सको नम्बर चाहिँ कति हुन्छ तपाईँको अनोन नम्बर भयो तपाईँको टु टाइम्स वाइ है प्लस एउटा नम्बर तपाईँको कति छ इलेभेन छ यसरी इक्वेसन बनाउन सकिन्छ ओके त्यसले गर्दाखेरि तपाईँको इक्वेसनमा इज इक्वल टु चाहिँ कति हुन्छ थर्टी वान हुन्छ भनेर तपाईँहरूले यहाँबाट क्वेसनबाट तपाईँहरूले एन्सर निकाल्नु सक्नुहुन्छ ओके सो अननोन नम्बर यो केसमा छ तपाईँको इक्जाम्पल टू ओके यो इक्जाम्पल टूमा तपाईँहरूले अननोन नम्बर छ यो यसरी तपाईँहरूले फाइन गर्नु सक्नुहुन्छ ओके तपाईँले यो फाइन गर्नुहोस् प्र्याक्टिस गर्नुहोस् त्यसको बादमा तपाईँले यहाँबाट यसको सल्युसन पनि यहाँ हेर्नु सक्नुहुन्छ ओके यसरी तपाईँले गर्नु सक्नुहुन्छ ओके सो दिस वाज फर टुडे स्टेड युन फर मोर भिडियोज थ्याङ्क यू फर वाचिङ बाई बाई